मेसिन लर्निङ भनेको के हो? आज हामी मेसिन लर्निङ प्रविधिको बारेमा चर्चा गर्नेछौँ। मेसिन लर्निङ भनेको के हो र यसले कसरी काम गर्छ, यस बारेमा विस्तृत रूपमा जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी नजिकै आउने घण्टीमा दबाउनुहोला र अल अप्सन थिच्नुहोला। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आर्थर स्यामुएलले पहिलो पटक सन् 1959 मा मेसिन लर्निङको विचार प्रस्तुत गरेका थिए। उनले भनेका थिए कि मेसिन लर्निङ कृत्रिम बुद्धिको एक स्वरूप हो, जसमा हामी कम्प्युटरभित्र प्रोग्राम राख्नेछौँ जसले प्रयोगकर्ताहरूले चाहे जस्तै मेसिनलाई काम गर्न लगाउन सकिनेछ। मेसिन लर्निङ भनेको के हो र यसले कसरी काम गर्छ? सरल रूपमा बुझ्दा मेसिन लर्निङ एक प्रकारको अल्गोरिदम हो जसले सफ्टवेयरलाई सही तरिकाले चलाउन मद्दत गर्छ। आजको समयमा यसलाई धेरै तरिकाले प्रयोग गरिन्छ, जस्तै फेस रिकग्निसनको लागि प्रयोग हुने प्रोग्राम। यसका साथै हामी विभिन्न तरिकाले मेसिन लर्निङको प्रयोग गरिरहेका छौँ। हामी फेस रिकग्निसनका लागि धेरै डेटा सङ्कलन गर्ने गर्छौँ, जुन धेरै अनुहारको विश्लेषण गरेर प्राप्त हुन्छ। त्यसपछि हामी यो डाटालाई अल्गोरिदममा राख्छौँ। त्यसपछि यो अल्गोरिदमले मेसिनमा डाटा पुर्याउँछ, जसमा मेसिन लर्निङद्वारा प्रोग्राम सृजना गरिन्छ। यो प्रोग्राम हामीले लेखेको प्रोग्रामभन्दा धेरै फरक हुन्छ। अनुहार चिन्ने काम कुनै खास मेसिनद्वारा सजिलै प्रशोधन गरेर गर्ने गरिन्छ। मेसिन लर्निङका प्रकारहरू। साधारणतया 3 प्रकारका मेसिन लर्निङ अल्गोरिदमहरू छन्, जुन निम्न अनुसार रहेका छन्। 1. सुपरभाइज्ड लर्निङ, 2. अनसुपरभाइज्ड लर्निङ र 3. रिइन्फोर्समेन्ट लर्निङ। मेसिन लर्निङ किन यतिको लोकप्रिय छ त? हालै गरिएको एउटा अनुसन्धानले पत्ता लागेको छ कि मेसिन लर्निङ सिप संसारको सबैभन्दा धेरै 10 वटा सिपमध्ये तेस्रो स्थानमा रहेको छ र यसैबाट तपाईँले यो कतिको लोकप्रिय छ भनेर अनुमान लगाउन सक्नुहुन्छ। भनिन्छ सबैको काम गर्ने या दिमाग प्रयोग गर्ने क्षमता हुन्छ, तर मेसिन लर्निङको कुनै निश्चित क्षमता छैन। यसमा जतिसुकै ठुलो भए पनि कुनै पनि परिणामको डाटा स्टोर गर्न सकिन्छ। मेसिन लर्निङका एप्लिकेसनहरू। मेसिन लर्निङको आधारमा धेरै एप्लिकेसनहरू रहेका छन्। तीमध्ये केही यस्ता रहेका छन्: सेल्फ ड्राइभिङ गुगल कार, फेस डिटेक्सन, फ्रड डिटेक्सन र मोसन सेन्सर। भविष्यमा मेसिन लर्निङका फाइदाहरू यस प्रकार रहेका छन्: वित्तीय सेवाका लागि, स्वास्थ्य सेवाका लागि, शिक्षा क्षेत्रमा, डिजिटल मार्केटिङका लागि र सञ्जाल सुरक्षाका लागि। त्यसै गरी यसको प्रयोग एकदमै छिटो रूपमा थुप्रै क्षेत्रहरूमा भइरहेका छन्। हालै एउटा रोबोट बनाइएको छ जुन मानिस जस्तो देखिन्छ। यसले मेसिन लर्निङको काम गर्ने गर्छ। आज मेसिन लर्निङसँग सम्बन्धित केही रोचक जानकारी तपाईँलाई दियौँ। आशा छ यो जानकारी तपाईँलाई मन पर्यो होला। कृपया भिडियोलाई लाइक गर्न नबिर्सनुहोला।